का छोरो को अनुहार सब देखना पाए तब को छोरा जन्मी सक्यो लड़ाई भैया कुटाई खाई तस्ते अवस्था पैला तो 95 लाख थी तो 43 लाख भी मैं दे आज जा भन्ने पैसा नदे आजीवन जेल 3 लाख दिँदाखेरि 45 लाख जोगिन्छ भने इन्डिया इन्डियामै ल्याएर पो छोडिदिने हो कि त्यस्तो। दर्शकबिन्दु नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई ओएस नेपालमा। अहिले तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। ओएस नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा हामी आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकबिन्दु साउदीको जेलमा 2 वर्ष 6 महिनासम्म बस्नुभएका नेपाली युवा प्रेम बहादुर राई आज हामीसँग हुनुहुन्छ। उहाँले साउदीमा रहँदाखेरि भोग्नुभएका समस्या र साउदीमा कार्यरत नेपाली कामदारहरूले अब अप्नाउनु पर्ने सावधानी के हुन सक्छन् भन्ने विषयमा आज हामी प्रेम बहादुर राईसँग विशेष गरी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। तपाईँ आफै आउनुभएको थियो उहाँलाई स्वागत गर्न एयरपोर्ट? हजुर, अब आउनै परेको थियो होइन, अनि बुवा आमा साथमा बच्चाहरू सबै हामी परिवार नै आएको छौँ। पहिलोचोटि श्रीमान जेल पर्नुभयो भन्ने बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसरी थाहा भयो, त्यो दिन सम्झिदिनुहोस् त थोरै। हजुर, त्यो बेला चाहिँ म माइत गएको थिएँ, होइन पेटमा बच्चा थियो त्यस्तै 2.5 महिनाको जतिको, अनि माइत गएको थिएँ। अनि फोन गर्नुभएको थियो उहाँले, त्यो जब गाडी हराए पछाडि चाहिँ आतिथ्य अब मेरो चाहिँ यस्तो यस्तो भयो, मैले चलाउने गाडी हरायो, अब टेन्सनहरू नलेऊ, अब केही दिनमा ठिक हुन्छ भन्नुभयो। अनि अब यति धेरै लामो जेल बस्नु पर्ला भन्ने चाहिँ अब सोचेको थिइनँ होइन, गाडी अब छिटो अब हरायो, पुलिसलाई खबर गरेको छु, साउलाई साउले आउँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि यति लामो जेल, यस्तो धेरै रकम तोकेला भन्ने चाहिँ थिएन। अनि र पनि जेल परिसक्यो भन्ने पछाडि चाहिँ अब त्यो एउटा के मरे जस्तै भइसक्यो, यति धेरै अब आतेस होइन वितेस रुएर अब अर्काको ठाउँको जेल होइन ए के अरे पुलिस केस प अब हुन्छ भन्ने त थियो। अब यो हराइसकेपछि पुलिसलाई पनि फोन गरेको छु भनेपछि होइन एकदमै धेरै। हजुर, तनावै तनावमा त तपाईँले छोरालाई पनि जन्म दिनुभयो? हजुर, एकदमै अब समस्या त्यही घरको, अब हामीहरू एकदम निम्न परिवारको होइन, उहाँ कमाउने भनेकै उहाँ हुनुहुन्थ्यो, अब साथमा बुढाबुढी आमा बुवा सानो छोरी, अनि अब साथमा पेटमा पनि अब बच्चा, धेरै टेन्सन दुःखहरू थियो। अब त्यसलाई अब के गर्ने कसो गर्ने गर्दै गर्दै जाँदाखेरि अब हरेक सङ्घ संस्था हरेक मिडियाहरू पत्र पत्रिकाहरूबाट धेरै सपोर्ट साथ सहयोग पायौँ र आज उहाँलाई लिन सफल भयौँ, तपाईँहरूकै कारणले गर्दाखेरि हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूमा। तपाईँले श्रीमानलाई नेपाल फर्काउनको लागि जुन कसरत गर्नुभयो, जुन मेहनत गर्नुभयो पैसा सङ्कलनको क्रममा, त्यतिखेर कस्ता कस्ता किसिमका समस्याहरू आइपरेका थिए, के समस्यासँग जुझ्नुपर्ने थियो? हजुर, समस्या चाहिँ अब एकदमै अब थियो, अब उता घर पनि आफैले गर्नुपर्ने, अब यता कुद्नु यता उता धाउनु पर्ने आफूले नै पर्ने, अब सानो बच्चा च्यापेर धेरै समस्याहरू थियो। त्यसमा अब सबैजनाले समस्यालाई बुझेर चाहिँ एक अर्कामा जति सकेको सहयोग गरिदिनु भयो। अब श्रीमानलाई विदेश पठाउने कि नपठाउने? अब उहाँलाई अब यत्रो धेरै सारा नेपाली लागेर ल्याइएको छ होइन, अब जहाँसम्म चाहिँ अब नपठाउने नै भन्ने छ। अब घरको स्थिति हेर्दाखेरि चाहिँ अब र यहाँ नेपालको अब होइन जागिरहरू भनेको अब केही छैन, अब पढाइसढाइ पनि छैन, त्यही भएर अब के गर्ने भनेर अब यो चाहिँ विषयमा जहाँसम्म लाग्छ उहाँलाई नपठाउने नै दुःखहरू छ। अब जे जस्तो गरेर भए पनि घरमै बसौँला भन्ने छ, मिलेरै सङ्घर्ष गरौँला भन्ने योजना छ। हजुर हजुर, त्यही छ। तपाईँको पनि के छ योजना, मिलेरै श्रीमान श्रीमती घर परिवार नेपाली दाजुभाइसँग मिलेरै सङ्घर्ष गरेर नेपालमै केही गरौँ भन्ने छ कि होइन, अलिकति पैसा कमाउनुपर्छ, कुनै देश त जानैपर्छ भन्ने मनस्थिति बन्दैछ कि के छ? अब अहिले चाहिँ अब स्थितिमा मिलेरै गरौँ भन्ने छ, अब पछाडि अब चाहिँ भएन भने अब आर्थिक स्थिति पनि कमजोर छ होइन, पैसा पनि अब छैन, अब कताबाट खोज्नुपर्छ केही गर्नुको लागि पनि, अब नखोजी हुँदैन, अब पछाडि भएन भने अब अन्तिममा त अब त्यही हो, नेपालीहरूको झोला बोक्यो एयरपोर्ट पुग्यो फेरि उड्यो फेरि दुःख पायो फेरि दुःख बिसायो त्यस्तैहरू छ। अब के भने उता प्रचण्ड गर्मी, अब हामी युरोप जानु सक्दैनौँ, त्यही अरब कन्ट्री गल्फ कन्ट्री 55 डिग्री घामै काम गर्नै जानुपर्ने हुन्छ, अब त्यस्तै छ। अब समस्याले के अब मोड लिन्छ अब पछाडि, अब
जहाँसम्म लाग्छ नजाउँ तर अब छोराछोरीको भविष्य हेरेर पनि जाउँ कि जस्तो लागिरहेछ त्यस्तै लागिरहेछ अब के हुन्छ अब जेलमा छँदै बाबु जन्मिएको हजुर बाबुको अनुहार पनि देख्न पाउँछु कि पाउँदिन जस्तो लाग्थ्यो होला विदेशमा बस्दा त्यस्तै धेरै लागि बस्थ्यो अब छोरोको रहर हुन्छ नि सबैलाई एउटा त्यतिखेरै जन्मिएको जेलमा बस्दा झन् देख्नु नपाएको झनै म त दुःखी के दुःखीमाथि साह्रै दुःखी भइरहेको त्यतिखेर चाहिँ अनि एकदमै गाह्रो थियो तर सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भयो आज म नेपाल आइपुगेँ छोराछोरीका छोरोको अनुहार सब देख्न पाएँ त्यसमै धेरै खुसी लागेको छ जेलमै खबर पुग्यो तपाईँलाई फोन आयो छोरो जन्मेको कसरी थाहा पाऊ फोन त आयो होइन म कहिलेकाहीँ चाहिँ जेलमा चाहिँ कस्तो नि मसँग पैसा पनि नहुने कहिलेकाहीँ त्यो साउदीहरूले चाहिँ कपडा धोइदिए म कार्ड दिन्छु भन्थ्यो अब बाध्यतै हो नि त एउटा अब कपडा त बोल्नु मन लाग्छ पैसा नभएपछि कपडा धोइदिन्थे त्यतिखेर यसो कार्ड दिन्थ्यो 10-20 रियलको त्यतिखेर अब खुसी भएर चाहिँ अब बोल्नु पाइने भयो आफ्नो घरमा छोराछोरीसँग बुवा आमासँग श्रीमतीसँग भनेर खुसी भएर हतार हतार लिएर लाइनमा लागिहाल्थेँ कि त्यहाँ लाइन लाग्नु पर्थ्यो फेरि 1-2 घन्टै लाइन लाग्नु पर्थ्यो फोन गर्नु पनि धेरै मान्छे अब होइन लाइन लागेर 1-2 घन्टै लाइन लागेर चाहिँ म वेटिङ गरेर घरतिर फोन गर्थेँ जुन बेला फोन गरेको दिन चाहिँ तपाईँको त छोरा जन्मिसक्यो भन्ने कुरो सुन्दा म चाहिँ एकदमै खुसी भयो कसलाई गर्नुभएको थियो फोन मैले श्रीमतीलाई नै गरेको थिएँ तर श्रीमतीको दिदीले उठाउनु भएको थियो फोन ऊ चाहिँ हस्पिटलमा थिएछ अनि भाइ तपाईँ छोराको बुवा हुनुभयो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै खुसी भयो त्यतिखेर जेलमा दुखी त थिएँ तर त्यतिखेर खुसी भएको थिएँ पहिले त रुन्थेँ तर त्यतिखेर खुसीको आँसु पनि झरेको थिएँ सुखद समाचार सुन्न पाइयो सुखद समाचार त्यतिखेर सुन्न पाएको थिएँ पहिलोचोटि छोरा जन्मेको कति दिनमा उहाँले थाहा पाउनु भएको तपाईँलाई याद छ हजुर जन्मेको चाहिँ भोलिपल्ट चाहिँ थाहा भएको हो उहाँलाई हजुर जन्मेको भोलिपल्ट कल गर्नु फोन गर्नुभएको थियो अनि थाहा भएको भनेपछि यता जस्तै तपाईँलाई तपाईँको घर परिवारलाई उहाँसँग बोल्न मन लाग्यो भने फोन गरेर बोल्ने वातावरण हुन्थ्यो कि हुन्थेन यताबाट चाहिँ मिल्दैन थियो यताबाट गर्दाखेरि त्यो जेलमा फोन नलाग्दो रहेछ उतादेखि उहाँले गर्नुभयो भने चाहिँ बोल्न पाइने आफूले अब चाहेको बेलामा बोल्न नपाउने फोनहरू अब जस्तै के छ कसो त्यही फोन यतादेखि गएको चाहिँ गरेको चाहिँ नलाग्ने हजुर भनेपछि उताको फोनै कुरेर बस्नुपर्ने उताकै कुरेर बस्नुपर्ने छोरो जन्मिएपछि त जानकारी दिन पाए हुँदो भन्ने त लाग्यो होला पहिलो दिनमै हजुर लागेको थियो अनि मेरो बच्चा चाहिँ यता घोपा धरानमा भएको थियो त्यो बेलामा अनि हामीहरू चाहिँ त्यो भोलिपल्ट फर्किने बेलामा उहाँले गर्नुभएछ फोन र दिदीले चाहिँ दिदी बोल्नु भएको थियो र दिदीले सुनाउँदै हुनुहुन्थ्यो छोरो जन्मेपछि उहाँसँग प्रत्यक्ष कुराकानी गरेको याद छ हजुर थोरै धेरै टेन्सन अब त्यही माथि होइन सबै कुराले गर्दाखेरि खासै थाहा भएन भनेपछि त तपाईँले फोन गर्नुभयो भने मात्रै परिवारका सदस्यले तपाईँसँग बोल्न पाउँदो रहेछन् उताबाट फोन गर्दाखेरि तपाईँले रिसिभ गर्न पनि नपाउनु हुँदैछ त्यो सामाजिक सञ्जाल फेसबुक यताउता चलाउनु पनि पाइन्थेन त्यहाँ केही पाइँदैन यस्तो भित्तामा यसो किया बिना फोन भन्छ नि त्यो फिल्म उनी देख्नु भएको छ नि त्यो यसरी हो त्यसमा त्यस्तै चाहिँ यसो गर्ने हो आफूले त्यो रिचार्ज नम्बर त्यहाँ हाल्ने हो अनि गर्ने हो त्यसमा पनि उताको सिस्टमै 5 मिनट गर्ने धेरै गर्नु पाइने धेरै मान्छे हुने धेरै बोल्नु नपाइने 5 मिनट हेलो के छ भने त्यसमै कुरो सिद्धाल्नु पर्ने सिद्धाएन भने त फेरि लडाइँ भइहाल्यो कुटाइ खाइहाल्ने त्यस्तै अवस्थाहरू थिए अनि त्यही हो अनि त्यसरी फोन गर्थेँ यताबाट फोन नजाने अब त्यो सिस्टम पनि बनाएको होला अब यताबाट फोन जाँदाखेरि अब कतिको उठाउने कतिको उठाउने अब त्यस्तो 200-300 हुन्छ एउटा उयसमा आँटी नआँटी अनि त्यही सिस्टम हुनु अनि यतै उतैबाट गर्नुपर्ने त्यतिखेर फोन गर्थेँ कहिलेकाहीँ अनि अब नेपाल जान पाउने भएँ मैले यहाँबाट उन्मुक्ति पाउँछु परिवारसँग श्रीमान श्रीमतीसँगै बस्न पाइन्छ म चाँडै नेपाल उड्दैछु भन्ने चाहिँ कतिखेर थाहा भयो तपाईँलाई मलाई चाहिँ अब यो जुन पैसा चाहिँ यता उता पठाइयो भन्ने कुरो
थाहा भयो किनभने उता 43 लाख पठाइयो भन्ने कुरा जानकारी आयो त्यो 43 पहिला त 95 लाख थियो त्यो 43 लाख पनि मैले नि अब यत्रो नेपालीले चन्दा सङ्कलन गरेर दिएको छ अब मैले चाहिँ साहुसँग किन कुरा नगर्ने भनेर त्यहीँ मान्छे लगाएको थिएँ उताकै मुस्लिमको धर्मगुरु त्यहाँ मसँगै थियो उसले चाहिँ खुब मलाई मान्थ्यो म चाहिँ अलिकति छटाइफटाइ नगर्ने केही नखाने अब चुप लागेर बस्ने राम्ररी कुरा गर्ने भएको कारण उसले चाहिँ मलाई मान्थ्यो अनि के म उसले भन्थ्यो म चाहिँ मैले समस्या बताएँ मेरो चाहिँ अब यसरी चन्दा सङ्कलन भइरहेछ म चाहिँ अब जान्छु होला नेपाल भन्दाखेरि उसले चाहिँ कति पैसा मागेको छ अन्त 95 लाख अनि त्यत्रो पैसा तैँले के काम बिगारेको हो र माग्छ मैले अब भनेको होइन काम बिगारेको छैन काम बिगारेको भए त यहाँको उहाँको सरकारले चोरी केसमा त कि त हात काट्छ कि त जेल धेरै सजाय दिन्छ नि त त्यो 2 महिना त दिँदैन नि त्यो अन्तिममा त त्यो जबरजस्ती केस गरेको साहुले त्यही हो पैसा दिए आज जा भन्ने पैसा नदिए आजीवन जेल भन्ने केस गरेको थियो त्यस पछाडि चाहिँ मैले त्यहाँको त्यो धर्मगुरु रहेछ त्यसको बाहिर मान्छे रहेछ त्योसँग कुरा गर त्यसले मिलाइदिन्छ राम्रो छ भन्ने त्योसँग कुरा गरिसकेपछि चाहिँ अलिअलि चार्ज लाग्छ भन्ने कुरा गरेँ ठिक अनि मैले मूल समितिसँग गरेँ अब पैसा त्यत्रो आधी पैसामै मिलाइदियो भने त धेरै राम्रो हो अर्को पैसाले त अर्को उद्धार हुन्छ भन्ने कुरोले चाहिँ मैले त्यो गरेँ अनि त्यस पछाडि उता 3,10,000 नेपाली लाग्ने कुरो जानकारी गऱ्यो उताको चाहिँ अब धेरै होइन 11,000-12,000 हो होइन त्यति पैसा उनीहरूको लागि त केही होइन 2 मिनटमै उडाइहाल्छ र पनि त्यति अनि फोनमा मैले कन्ट्याक्ट गर्नु लागेँ साउको फोन नम्बर दिएँ गएर भेट्यो उनीहरूले साउदीहरूले कुरो गर्यो यो बिरामी छ यस्तो छ यसरी चन्दा सङ्कलन गर्ने पैसा हो भनेर कुरा गरिसकेपछि साउले पनि ठिक छ मलाई आधी पैसा दिऊ दियोस् न त भन्ने कुरा गरेँ त्यो मिलाइसकेपछि चाहिँ अब मैले उताकै मान्छे बाबत साउ उता त्यो मिलाइदिने बेला पैसा दिएँ र अब मैले चाहिँ के सोचेँ भने अब यत्रो 3 लाख दिँदाखेरि 45 लाख जोगिन्छ भने त्यो दिनु बेस हो नि त होइन दिनु राम्रो हो नि त किनभने यो त मेरो पैसा होइन यो त चन्दा उठाएको पैसा हो त्यो साउले जबरजस्ती चाहिँ केस गरेको पैसा हो होइन अनि त्यो म बेकसुर हुँदा हुँदा यत्रो महिना बसेको हो त्यसलाई किन पुरै पैसा दिने भनेर मैले चाहिँ 3,25,000 नेपाली मागेर दिएँ त्यस पछाडि यो अहिले यहाँ उब्रेको पैसा भनेकै त्यो मैले गर्दा उब्रेको पैसा हो कि मैले त्यो त्यति पनि नगरेको भए दूतावासले त पुरै पैसा दियो हामी दिने हो भन्ने कुरा मात्र गर्थ्यो अनि मैले भने मिलाउनु पऱ्यो नि त दूतावासले भन्दाखेरि यत्रो चुरेको होइन केही गरेको होइन यत्रो पैसा किन दिनु यो नेपालीको पसिनाको पैसा हो प्रचण्ड घाममा यो 50 डिग्री 55 डिग्री घाममा काम गरेको पैसा हो यो पैसाले त अर्को मान्छे पनि निक्लिनु सक्छ नि उद्धार हुनु सक्छ नि भन्दाखेरि दूतावासले चाहिँ हुँदैन यो मिल्नै सक्दैन जुन कोर्टको उयो छ कोर्टको फैसला छ त्यति नै दिनुपर्छ भन्ने कुरा गरेँ ठिकै छ म मिलाउँछु भनेर बाहिर बाहिर मान्छे हालेर मिलाएँ मिल्यो पनि भयो पनि 43 लाखमा भयो पनि 95 लाख दिनुभन्दा 43 लाख दि 3 लाख दिएर 43 लाखमा झार्नु धेरै राम्रो 45 लाख जोगिनु भनेर मैले मिलाएँ त्यही त्यसमै म खुसी छु आज त्यो पैसाले अरू पनि चाहिँ उद्धार जेलबाट निस्किएपछि नेपाली साथीभाइहरूसँग पनि भेट्नुभयो कि सिधै एयरपोर्ट आएर यता आउनुभयो कि के भयो जेलबाट चाहिँ जेलमा चाहिँ पुरै हातकडी लाएर प्लेनमा राखिदिनु हो कि पुलिसले हातकडी लिएरै लिने हो भित्रबाट छिराएर अर्को बाटो प्लेन बसिरहेको हुन्छ प्लेन भएकोमै पुलिस आएर चढाइदिने हो त्यसरी चढाए अब हातकडी खोलिदिने अबसँग त कपडा पनि थिएन त्यो प्यान्ट पनि अर्काको चप्ली पनि अर्काको भेस्ट पनि अर्काको प्यान्ट पनि ठुलो त्यो अर्को त्यो दोरी सोरी बाँधेर आएको सबैले यहाँ एयरपोर्टमा चाहिँ आउँदा नमस्कारै गरेको सबैले देखिहालेछ त्यो कुरा गर्थे तपाईँले त दोरी बाँधेर पो आउनु भएछ त भन्ने कुरा गर्थे किन बाध्यता नि एउटा अब जेल जस्तो थियो त्यस्तै जाँदा त ब्याग लिएरै गएको आफ्नै पैसाले किनेर अब आउँदा त अब त्यो ब्यागमै नि छैन अनि समस्या के गर्ने त्यस्तै समस्याहरू छ जेलको अझै समस्या अझै पनि नेपालीहरू छ जेलमा होइन म चाहिँ के भन्न चाहन्छु भने सरकारले त्यो नेपालीहरूको लागि
जति पनि फसेको नेपालीको लागि उद्धार गरिदियोस्। अब अहिलेको सरकार हाम्रै केपी ओली ज्यू हुनुहुन्छ, उहाँले उद्धार गरिदियोस्। अनि उद्धार नभए पनि गएर जेलमा केही केस बुझिदियोस्। म चाहिँ त्यत्रो वर्ष बसेँ, बुझ्नु आउनु भएन। एकचोटि सुर्तामा मात्र आउनुभयो, त्यो पनि पुलिस अफिसरले फोन गरिदिँदा मात्र आउनुभयो। त्यसमा चाहिँ म चाहिँ एकदमै दुःख लागेको छ। र उताको जन अरू देशका मानिसहरूले भन्छन् एम्बेसी चाहिँ तिमीहरूको लास्टै गयो गुज्रेको हो भन्दाखेरि आफूलाई दुःख लाग्ने के। अरूको हाम्रो एम्बेसी देख्यो, महिनामा छ पटक आउँछ, हप्तामा प्रत्येक हप्तामा तीन दिनमा आइबस्छ, मिलिबस्थ्यो उनीहरूको। अनि त्यहाँको मान्छेहरूले भन्थ्यो तेरो तिमीहरूको एम्बेसी खतम भयो, आउँदैन केही गर्दैन भन्ने। मलाई दुःख लाग्थ्यो क्या भित्रभित्रै। त्यो एम्बेसी पनि सुधारिनुपर्नेछ, सम्बन्धित निकाय पनि अझै सुधारिनुपर्नेछ। यो खासमा सुध्रिने क्रम पनि होला, आशा गरौँ बिस्तारै सुध्रिँदै जान्छ। म्यामलाई श्रीमान आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँ अब नेपाल फर्किनुहुन्छ, उहाँको जेल मिना भयो भनेपछि त सबै सञ्चार माध्यममा समाचार पनि आएको थियो, प्रेम बहादुर राई नेपाल फर्किँदैछन् भनेर। तपाईँ त भाइरलै भन्नुभएको थियो यता। तपाईँ चाहिँ अब उताबाट श्रीमानलाई स्वागत गर्न काठमाडौँ आउने तयारी गरिरहँदाखेरि कस्तो लागेको थियो, मनमा के भइरहेको थियो, उमङ्ग कस्तो थियो? मलाई त अब त्यो धेरै अगाडि पनि आउँछ, अब 10 दिनमा आउने, 15 दिनमा आउने भन्ने त्यस्तो कुराहरू चलिरहेको थियो जब पैसा बुझाए पछाडि। अनि अब त्यही 10 दिनमा आउँछ भन्दाखेरि अब नआउँदा 15 दिनमा आउँछ भन्दा अझै टाइम लाग्छ कि भन्ने डर थियो होइन। अनि एकचोटि चाहिँ म त्यो बेलामा चाहिँ मेरो आमा चाहिँ बिरामी हुनुहुन्छ, सासु आमा हस्पिटल लगेर गएको थिएँ। त्यो बेलामा चाहिँ एउटा उता साउदीबाटै एउटा उहाँको चाहिँ प्लेन टिकटको फोटो अपलोड भएछ, अनि त्यही सबैले देख्नुभएछ र मलाई दाइले फोन गर्नुभएको थियो, जेठाजीले भाइको प्लेन टिकट पनि भइसकेछ अब आउँदैछ भन्ने कुराहरू सुने। अनि भरे हस्पिटलदेखि घर फर्केर आएर हेर्दाखेरि हुने रहेछ अनि आउनुहुन्छ भन्ने लाग्यो, खुसी नै थिएँ। अनि फेरि अब त्यहाँ गएर एयरपोर्टमा पर्खाइमा उहाँलाई अब आउनुहुँदैछ भनेर कुरिराख्दाखेरि चाहिँ बा नआउने हो कि बा त्यस्तो हजुर झु बा झुकिएको पो हो कि त्यस्तो चाहिँ दिमागमा चाहिँ बसिरहेको थियो हजुर। त्यो इन्डिया हुँदै आउने थियो र उहाँको थियो टिकट, अनि बा इन्डियामै ल्याएर पो छोडिदिने हो कि त्यस्तोहरू सोच्दै बसिरहेको थियो। तर आइपुग्नु भयो, धेरै खुसी हाम्रो परि। एयरपोर्टमा झर्ने बित्तिकै त पत्रकारले घेरिहाले उहाँलाई, तपाईँले त भेट्न पनि पाउनुभएन होला सुरुमा। हजुर हजुर, पहिला चाहिँ हामी ती समिति मूल समितिबाट र एबिसी च्यानलको कृष्ण कटेल सर र म तिनजना चाहिँ भित्र छिर्न पाएको थियौँ। त्यो बेला चाहिँ भेटेर उहाँलाई त्यही एउटा खदासम्म चाहिँ लाउनु पाएँ। त्यहाँदेखि चाहिँ अब पत्रकारहरूले घेरिहाल्नु भयो होइन, अब बच्चा भिडभाडमा फेरि रुने मेरो छोरा चाहिँ भएको कारणले म चाहिँ साइड साइडमै भएँ। अनि उहाँ भरे पछाडि लास्टमा यता फर्किने बेलामा चाहिँ सँगै भयो हामीहरू। ठिक छ, महत्त्वपूर्ण कुराकानी भयो। विशेष गरी हामीले यो कुराकानी साउदीमा रहेका नेपालीहरू जो अझ विशेष गरी ड्राइभिङ पेसामै छन् उनीहरूको लागि लाभदायी होला, र कुराकानी सुनिसकेपछि हेरिसकेपछि सम्बन्धित निकायले पनि केही पहल गर्ला यसमा, नेपालीहरूले कस्तो किसिमको समस्या भोग्नु पर्दो रहेछ भन्ने विषयमा जानकारी होस् भन्ने हेतुले गऱ्यौँ यो महत्त्वपूर्ण संवाद। समयको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। तपाईँहरूको बाँकी जीवन सफल होस् हामी यही कामना गर्छौँ। हस् हजुर, धन्यवाद।